ढोक गरे। बाबा, छोरी, तिमी अब परीक्षाको अन्तिम घडीमा छौ। म स्वयं तिम्रो परीक्षा लिनेछु। म हेर्न चाहन्छु कि तिमी कतिको तयार छौ। सुन छोरी, हामी पृथ्वीलोकको शुभचिन्तक पनि हौ। तिम्रो परीक्षा पनि यसै सम्बन्धित छ। मलाई अझै यो बारेमा बुझ्न मन लाग्यो बाबा, र म जस्तो सुकै कार्यको लागि पनि तयार छु। के तिमी कुनै पनि कार्यको लागि पक्का तयार छौ? पक्का तयार छु बाबा। त्यसो भए सुन, पृथ्वीलोकमा दुःख पाएका मानिसहरू थुप्रै छन्। त्यसो भए मैले दुःख पाएको मानिसलाई सहयोग गर्नु पर्यो, होइन त बाबा? हो, तर फरक तरिकाबाट। कस्तो फरक तरिका बाबा? त्यो फरकपन ल्याउने काम चाहिँ तिम्रो छोरी। हस् बाबा, कहिले प्रस्थान गरौँ? तिमी जहिल्यै चाहन्छौ। त्यसो भए म अहिले पृथ्वीलोक जान्छु। आज्ञा दिनुहोस् बाबा। अवश्य। ओहो, पृथ्वीलोकमा त कति धेरै मान्छे, सबैजनाको आफ्नै दुःख र कष्ट। अब गाह्रो त यो छ कि म सहयोग कसलाई गरौँ? हेर त केटा, यो अस्तिकै त अन्त केटा होइन, फेरि आइछ। यो अपाङ्ग सपाङ्ग हेर्दा मेरो जिउ पनि सिरिङ हुन्छ। हो त राजा, यसलाई धोपी हान्नुपर्छ, अनि त्यसपछि कहिले पनि हान्दैन। अन्त केटा हो ओ अन्द तेरो आँखा गोजीमा छ कि क्या हो? ओए अन्धो, खाल्टोमा खस्लास। ओए अन्त तँलाई थाहा छैन अन्य मान्छेहरू यो बाटोमा आउनुहुन्न भनेर? हिरो बन्न आएको? हिरो बन्न आएको? उसलाई मेरो सहयोगको खाँचो छ। म मेरो दैविक शक्तिले थाहा पाउँछु कि यी केटाहरू सबैभन्दा धेरै के कुराबाट डराउँदा रहेछन्। ए, कुकुरबाट सबैभन्दा धेरै डराउँदा रहेछन्। म एउटा कुकुर बनेर समस्या समाधान गर्न सक्छु जस्तै लाग्यो। पप्पी, तँलाई धन्यवाद छ है, मलाई यी केटाहरूबाट बचाएकोमा। ल त म घर जान्छु। तँ पनि जाने? फेरि मेरो बाबा रिसाउनु होला नि। ल त आइज। सन्तु, ए सन्तु, खाली कुकुरसँग मात्रै खेलेर बस। हात धोएर खाना खा, तैँले भेट्ने ठाउँमा राख्दैछ। सुन्नुहोस् त, मलाई दाउरा चाहिएको थियो। दाउरा कति चाहिएको होला? प्रशस्त मात्रामा। सायद तपाईँले मात्र काटेर पुग्दैन, तपाईँको परिवारले नै मिलेर काट्नुहोस्। पैसा मनग्गे कमाइन्छ। परिवार मिलेर? परिवार भन्नु त को नै छ र? एउटा छोरा छ, त्यो पनि अन्ध। अनि उसले के भन्छ थाहा छ? बाबा, रुख काट्नु हुँदैन, जङ्गल मास्नु हुँदैन। अब तपाईँ नै भन्नुहोस् त, उसले भने मान्नु कि पेटले? छोरा त छ नि हजुर, तर सायद दैव रिसाएछन्,
अन्धो छोरा दिएका छन्। छोराले पाल्ला कमाउला भन्ने त सपनै रह्यो। छोरोले अरू के काममा सहयोग गर्छ त? सहयोग उल्टै मैले डोराइदिनु पर्थ्यो। धन्न अहिले एउटा कुकुर ल्याएको छ, त्यसले डोराइदिन्छ, नत्रै मै कुरुवा बस्नु पर्थ्यो। तपाईँले दाउरा चाहियो होइन? पाउनुहोस्, मसँग जति छ त्यति ल्याइदिन्छु। यो त तिम्रो परीक्षा मात्र हो, हेर्दै जाऊ यो परीक्षामा को सही बाटोमा हिँड्छन्। अलक्षी नै लाज। एउटा ग्राहक थियो, त्यो पनि गएछ। साँझ पर्न लाग्यो, लालटिन पो कहाँ छ कुन्नी। खुब राम्रो काम गरिस्, त पुरस्कार दिनुपर्ने भयो। हे भगवान्, मलाई कस्तो छोरा दिएछौ, थोरै पनि दया लागेन तिमीलाई? अब भित्र गएर बस, सिसा कुल्चेलास्, आँखा देख्दैनस्? देख्ने भएको भए त यति दुःखै हुँदैन थियो नि। शेरू कहाँ गएको थियो? शेरू थाहा छ, मैले अर्को लालटिन फुटाएँ नि। मैले बाबालाई धेरै दुःख दिएको छु शेरू, किनकि म त अन्धो सन्तु हो नि, कामै नलाग्ने सन्तु। अब म बाबाले धेरै दुःख दिन्न शेरू, म जान्छु शेरू, त राम्ररी बस ल, त बस न, मैले तँलाई खानै दिन सक्दिनँ के, त बस। ढोग गरे परियामा। हेर्नुहोस् न, तपाईँको छोरी त कुकुर बनेर सन्तुको हेरचाह गरिरहेको छ। जगतमा सबै प्राणी बराबर हुन्छ। कुकुर हुँदैमा मानिसभन्दा तुच्छ होइन्छ र? कुनै पनि जनावरको अस्तित्वलाई मजाक बनाउनु अपराध नै हो। तर परियामा, सन्तुले त दुःख पायो, देविकाले नि दुःख पाउँदैछिन्। उनीहरूको दुःखको घडी चाँडै नै समाप्त हुँदैछ। अब मेरो कार्य गर्ने घडी आउँदैछ। हेर्नुहोस् त परियामा, सन्तु र देविका चिसोमा सुतिरहेका छन्। देख्दैछु, त्यसैले त भेट्न पनि जाँदैछु। मलाई तिमीहरूको सहयोगको अपेक्षा छ। हुन्छ परियामा, आज्ञा होस्। सन्तु, सन्तु। हजुर, तपाईँ को? म परियामा, कि तिमी मलाई देख्न सक्छौ? म त अन्ध छु नि परियामा। देख्न चाहन्छौ? देख्न एकदमै चाहन्छु नि। त्यसो भए ध्यान दिएर सुन, तिमी असल काम गर अनि तिमी देख्न सक्नेछौ। साँच्चै? साँच्ची, तर होस् गर, खराब काम गर्यो भने तिम्रो दृष्टि झनै हराउनेछ। असल काम गर, खराब काम नगर, खराब काम नगर, खराब काम नगर।
सुन्नुहोस् न, मलाई साह्रै भोक लागेको छ, 10 रुपियाँ दिनुहोस् न। सुन्नुहोस् न, मलाई अलिकति पैसा दिनुहोस् न। बाबु, मलाई कस्तो भोक लागिरहेको छ, त्यो खानेकुरा मलाई देऊ न। मसँग त खानेकुरा थोरै मात्रै छ। त्यही तिमीले खान लागेको भए पनि पुग्छ। तपाईँलाई भोक लागेको छ है? लाउनुहोस्, राम्ररी खानुहोस् ल। तिम्रो कल्याण होस् बाबु। भोक भनेको त यस्तै हो नि शेरू। सबैभन्दा ठुलो त आमाको आशिष हो नि, होइन? के सेतो हो यो मेरो आँखामा? के सेतो हो यो? त यही अगाडि छ होइन? मैले थोरै थोरै देखेको छु जस्तो पो लाग्यो त। आहा, आहा। म अझै राम्रो काम गर्छु शेरू, म अझै राम्रो काम गर्छु। त मलाई सहयोग गर ल। हुन्छ शेरू, सहयोग गर ल। अय्या अय्या अय्या, के भयो बा तपाईलाई? हेर न, मेरो टाउकोबाट कति रगत आएको छ। मलाई क्लिनिकको साउले औषधि पनि दिएन, मेरो घर पनि टाढा छ। बा, टाउको घाउ त ठुलो पो रहेछ। लिनुहोस् यो 20 रुपैयाँ। थोरै छ तर मसँग यति नै छ ल। नराम्रो नमान्नुहोस्। तिम्रो कल्याण होस् बाबु। शेरू, मैले तँलाई देख्न पो थालेँ त। शेरू, आहा, त कति राम्रो रहेछस्। मेरा प्यारो कुखुराहरू गान्छु है। 1 2 3 4 5 6 7। होइन, फेरि गान्छु। 1 2 3 4 5 6 7। ए बुढो, ए किन चिच्चाको बिहान
महिनाको भात निस्किने गरी कुखुरा हराए जस्तै छ एउटा। के रे म आफै गन्छु। 1 2 3 4 5 6 7। अब मेरो एउटा कुखुरा खै। फेरि भन्छु 1 2 3 4 5 6 7। अब एउटा कुखुरा खै। सबै सत्यानाश भयो। सबै नाफा त्यसमै थियो। तँलाई राम्ररी हेर भने होइन। यो भन्दा कसरी हेरौँ? सिसिटिभी घाँटीमा झुन्डाउनु? हेर्दाखेरि ठुलो कुखुरा हराए जस्तो छ। बिचरा कहाँ क्वाक क्वाक भौतारिँदै होला। होइन तिम्रो कुखुरा हराएको कि श्रीमती? क्वाक क्वाक रे भौतारिँदै रे कसले सेकवा.com गरिसक्यो होला। चुप लाग, बरु खुरुका कुखुरा खोज्न हिँड। सेरु कताबाट कुखुरा ल्याइस्? ल ठिक गरिस्, यो कुखुरा बेचेर खानेकुरा किन्यौ है। कस्तो भोक लागेको छ। बुढी त्यहाँ हेर त, त्यो रातो कुखुरा त हाम्रै जस्तो छ नि। होइन सबै रातो कुखुरा तिम्रै हुन्छ। मेरो भन्दै जाउला अनि कुखुराको लाल पूर्जा देखाउने होला होइन। के गर्नु, मलाई मेरो रातो कुखुराको कस्तो याद आइरहेछ। बरु हामी त्यसलाई किनौँ ल। हुन्छ हुन्छ भाइ, मलाई यो रातो कुखुरा दिन सक्छौ? म तिमीलाई 500 दिन्छु। 500? सेरु त्यो कुखुरा बेच्दिउँ ल। त किन पछाडि लुकेको? ल त दाइ, म बेच्छु। एकछिन है भाइ, म पैसा झिक्छु। लाउ यो 500। हेर त बुढी, हाम्रो त रातो कुखुरा भयो। अब हाम्रो त 8वटा कुखुरा भयो। लैबरीलाई हाम्रो त 8वटा कुखुरा भयो। बुढी लैबरीलाई हाम्रो त 8वटा कुखुरा भयो। सेरु के भएको यो? मलाई त देख्नै छोडे त। सेरु के भयो मलाई? सेरु मैले त देख्नै छोडे त। ए त्यो कुखुरा त्यही मान्छेको होला होइन? त्यही भएर त पछाडि लुकेको होला होइन? ओहो भाइ, कुखुरा लिन आएको होला होइन? तर म त दिन्न। सुन्नुहोस् त, मेरो कुकुरले तपाईँको कुखुरा ल्याएको रहेछ। लाउनुहोस्, यो पैसा फिर्ता लिनुहोस् है। होइन होला, राख त्यो पैसा तिमी नै। कृपया यो पैसा फिर्ता लिनुहोस्, नत्र मलाई पाप लाग्नेछ। भाइ, तिमी त साह्रै पो जाति रहेछौ। तिम्रो परिवारमा को हुनुहुन्छ? सेरु अनि बाबा हुनुहुन्छ। तिमीले खाना खायौ? के भयो भाइ, तिमी किन दुखी भएको? मेरो कुखुरा भेटेको उपलक्ष्यमा आज तिमीलाई भात खुवाउँछु। जाउँ हिँडौँ। नाइ नभन ल। ल घर गएर खाना खाऊँ। कत्रो बाढी आएको हेर त सेरु। हामी खस्यौँ भने के होला है? तँलाई पौडी खेल्न आउँछ? ए कुकुरलाई त जन्मदै पौडी खेल्न आउँछ अरे है? मलाई त पौडी खेल्ने कुरै नौलो। त्यो रुखपात पहाड सबै नौलो। देख्नु भनेको त यो पो रहेछ। सेरु उता पर हेर त,
मान्छे बगाएको जस्तो पो छ त। शेरू किन आफाले शेरू किन आफाले शेरू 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 खै मेरो शेरू मेरो कुकुर खै कुकुरले मलाई किनार लग्यो तर खोलाले कुकुर बगायो। के रे बगायो रे छोड्नुहोस् मलाई छोड्नुहोस् मेरो त्यही त छ एउटा आफ्नो भन्ने शेरू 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 छोड्नुहोस् शेरू सन्तु तिमी हो छोरा? मलाई चिन्यौ? म तिम्रो बाबा। मलाई तिमीले कहाँ मात्रै खोजिन। तिमीले ठिक भनेछौ, रुख काटेर बाढी पहिरो आउने रहेछ, म मर्नु पर्ने, तिमीले मलाई बचायौ छोरा। मैले होइन शेरूले मलाई जिउन सिकाउने देख्न सिकाउने उही थियो। गयो शेर गयो तिमीले मानव सेवा गर्न सिक्यौ मेरो छोरी। तिमी एक सक्षम देवगण भयो। ढोक गरे बाबा, ढोक गरे परिआमा। हिँड अब देवलोक जाउँ। तर सन्तु एक्लै हुन्छ नि। ऊ एक्लै हुँदैन, तिमीले उसको र उसको आफ्ना मानिसहरूको आँखा खोलिएको छौ। म सधैँ तिम्रो हृदयमा जिउने छु। राम्रो काम गर्न नछोड ल बाबा आमा, जाऊ।